हेलो दर्शकबिनहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र म आज अनेस्ट टक लिएर उपस्थित भएको छु। दिस इज एपिसोड 1 र एपिसोड 1 मा म तपाईँहरूलाई एसएलसी पछाडिको मेरो रियल पर्सनल स्टोरी सेयर गर्न गइरहेको छु र म तपाईँहरूलाई चाहिँ योबाट चाहिँ मेसेज पनि दिन चाहन्छु। यदि यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि तपाईँले बजाइदिनु होला। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो स्पेशल मेसेज छ स्टुडेन्ट्सहरूको लागि र मेरो आफ्नो पर्सनल स्टोरीबाट म तपाईँहरूलाई चाहिँ स्पेशल मेसेज पनि दिन चाहन्छु। र लेट्स स्टार्ट माई पर्सनल स्टोरी, वाट आई डिड आफ्टर एसएलसी र वाइ आई फेल्ड इन सेन्ट जेभियर एक्जाम 2066 साल। आजभन्दा लगभग 11 वर्ष अगाडिको कुरा। मैले एसएलसी दिएँ आइरन गेट। स्कुलमा पढ्दाखेरिको सबभन्दा ठुलो एक्जाम। एकदम डर लागेको थियो। सुरुको एक्जाम इङ्ग्लिसको थियो। इङ्ग्लिसको एक्जाम मैले एकदम डर लागेर दिएको थिएँ, तर राम्रो भएको थियो। त्यसपछि सबै एक्जामहरू मेरो राम्रो भएको थियो। र एसएलसी पछाडि लगभग 3 महिनाको ग्याप थियो। र मैले 3 महिना म के गर्छु भनेर मैले प्लान नै गर्न सकिनँ। के हुन्छ भन्दाखेरि कुनै पनि ठुलो यात्रा पार गरिसकेपछि हामीले के सोच्छौँ, अब त मेहनत गर्नु पर्दैन, त्यत्रो मेहनत गरिसक्यो, अब किन मेहनत गर्ने, अब त इन्जोय गर्ने हो लाइफमा। त्यति बेलाको सोच थियो, त्यति बेलाको टिनेज सोच भनौँ न। र म ब्राइट स्टुडेन्ट थिएँ। मलाई टप कलेजमा पढ्नु थियो, सेन्ट जेभियर, बुढानीकण्ठ, एसओएस र ब्रिज कोर्सको बारेमा मलाई थाहा थियो। एसएलसी पछाडि 3 महिना ब्रिज कोर्स पढ्नुपर्छ मलाई थाहा थियो त्यो, तर मैले त्यसलाई सिरियसली लिएन। मैले साथीलाई पनि कन्सल्ट गरेँ, मेरो मिल्ने साथीलाई, उसले पनि ब्रिज कोर्स पढ्दिन भन्यो। त्यसपछि मलाई पनि पढ्न मन लागेन। तर धेरै राम्रो स्टुडेन्ट्सहरूले ब्रिज कोर्स जोइन गरे, तर मैले कुनै नेपालको चाहिँ कुनै राम्रो ब्रिज कोर्सको इन्स्टिट्युट पनि मैले धाइनँ। त्यो मेरो गल्ती थियो। र मैले बेकारमा ब्रिज कोर्समा पैसा तिरेर म किन फोकटमा पढ्ने, घरमा पढ्न सकिन्छ भन्ने मैले चाहिँ त्यो आफ्नो पर्सनल डिसिसन लिएँ, जुन चाहिँ गलत थियो। मैले किताब किनेँ, सल्लाह बिना मैले किताब किनेँ। सिनियर्सको मैले सल्लाह लिनु पर्थ्यो, मैले सल्लाह बिना नै किताब किनेँ। हचुवाको घरमा यो राम्रो किताब हुन्छ भनेर किनेँ र म गाउँमा गएँ। इट वाज अ हरिबल डिसिजन। गाउँको घरमा मलाई पढ्नै मन लागेन, मैले पढ्नै सकिनँ र म 1 महिनामै म काठमाडौँ आएँ पढ्छु भनेर। त्यति बेला ब्रिज कोर्सको इन्स्टिट्युट जोइन गर्न ढिलो भइसकेको थियो र म एक्लै भइसकेको थिएँ। साथीहरू आफ्नो तरिकाले पढ्दै थिए अथवा आफ्नो तरिकाले दिन बिताइरहेको थियो। र मैले इन्स्टिट्युट जोइन गरिनँ, ब्रिज कोर्स इन्स्टिट्युट जोइन गरिनँ। र मैले घरमै पढ्नलाई चाहिँ मैले निदो गरेँ। मैले घरमै सेल्फ स्टडी राम्रोसँग गर्छु निस थियो। केही भएन, टप कलेजमा नाम निक्लिएन भने म निस्टमा पढ्छु भन्ने थियो। र निस्टको इन्ट्रान्स एक्जाममा पनि मैले राम्रो गर्न सकिनँ र मैले फुल स्कलरसिप पाइनँ। त्यो के भन्ने, अब विडम्बनाको कुरा नै थियो। म जस्तो स्टुडेन्ट्सले एउटा राम्रो कलेजमा स्कलरसिपमा पढ्नु पर्ने हो, तर मैले कुनै राम्रो कलेजमा मैले स्कलरसिपमा पढ्न पाइनँ। सेन्ट जेभियरमा पनि नाम निकाल्न सकिनँ। मैले बुढानीकण्ठ एसओएसको एक्जाम पनि दिइनँ। एसएलसीमा मेरो 87% आयो। 87% इज नट अ जोक। तर त्यो 87%को केही भ्यालु नै भएन। र म विद्यार्थीहरूलाई के भन्छु भन्दाखेरि मार्क्सको अथवा पर्सेन्टेजको भ्यालु हुँदैन। तपाईँले चाहिँ राइट टाइममा के गर्नुभयो, राइट डिसिसन लिनुभयो कि भएन, त्यो टाइममा मेहनत गर्नुभयो कि भएन, त्यो म्याटर गर्छ। मैले सोचेको थिएँ कि त्यो एसएलसी पछाडिको 3 महिना चाहिँ हामीलाई चाहिँ हुन्छ नि रमाइलो गरेर, अब त हुन्छ नि धेरै मेहनत गर्नु पर्दैन, त्यत्रो मेहनत गरिसक्यो, एसएलसी जत्रो ठुलो एक्जाम पार गरिसक्यो, अब तिमीहरू त आराम गर भन्ने मैले सोचेको थिएँ। त्यो गलत रहेछ। त्यो भनेको हामीलाई चाहिँ प्रिपेरेसन टाइम दिएको रहेछ। त्यो भनेको चाहिँ तपाईँहरू नेक्स्ट लेभलको जानको लागि, त्योभन्दा ठुलो जर्नीको लागि, यात्राको लागि तयारीको समय दिएको रहेछ। र मैले राम्रोसँग त्यसको सदुपयोग गर्न सकिनँ र आई फेल्ड इन एक्जाम। तर आई लर्न फ्रम इट। मैले सिकेँ। त्यो फेलियरबाट मैले धेरै कुराहरू सिकेँ। मैले एसएलसी पछाडिको त्यो 3 महिना फेलियर्सबाट मैले धेरै कुराहरू सिकेँ। म सेन्ट जेभियरमा मैले नाम निकाल्न
सकिनँ त मैले त्योबाट मैले धेरै कुराहरू सिकेँ। मैले टाइम म्यानेजमेन्टको बारेमा धेरै कुराहरू सिकेँ र सेन्ट जेभियरको एक्जाममा मेरो प्रिपेरेसन राम्रो थिएन, त्यही भएर मैले टाइममै मैले सबै क्वेसन्सहरू टाइममै सकाउन सकिनँ। समथिङ 1 घन्टा 15 मिनटको एक्जाम टाइम थियो, मैले त्यत्रो क्वेसन्सहरू त्यो स्पेसिफिक टाइममा मैले गर्नै सकिनँ र त्योबाट क्लियरली थाहा हुन्छ कि म कति पछाडि थिएँ, मेरो प्रिपेरेसनमा कति म पछाडि थिएँ। वाट आई वाज ल्याकिङ वाज एभ्रिथिङ फ्रम प्रिपेरेसन टु माई एफोर्ट टु माई टाइम म्यानेजमेन्ट, एभ्रिथिङ वाज रङ। सो आई फेल्ड इन एक्जाम। त्यही म सबै विद्यार्थीहरूलाई र सबै लिसनर्सहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरूले सोच्दै हुनुहुन्छ तपाईँहरूले एउटा लेभल पार गर्नुभयो र त्यो लेभल पार गरिसकेपछि अब त धेरै मेहनत गर्नु पर्दैन, लाइफ अब यत्तिकै चल्छ, त्यो हुँदैन। झन् बढी लेभल बढ्दै गयो त्यति बढी मेहनत गर्नुपर्छ। एसएलसी पछाडि प्लस टू पछाडि ब्याचलर पछाडि मास्टरमा झन् बढी मेहनत गर्नुपर्छ। लाइफ इज अ नेभर इन्डिङ लर्निङ प्रोसेस। र तपाईँहरू जतिको तपाईँहरूको एज बढ्दै जान्छ त्यति रेस्पोन्सिबिलिटीहरू हुन्छ र विथ टाइम तपाईँहरूको ग्रोथ लेभल झन् बढ्दै जानुपर्छ। र म एसइई दिएर बसेका स्टुडेन्ट्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, डोन्ट वेस्ट टाइम, डु समथिङ प्रिसियस इन योर लाइफ। इफ यु वान्ट टु गेट इन्टु टप कलेज होइन, एकदम मेहनतै गर्नुपर्छ। तपाईँले जति एसईमा जति तपाईँले मेहनत प्रिपेरेसन त्यति गर्यो, त्योभन्दा तपाईँले एक्स्ट्रा मेहनत गर्नुपर्छ र तपाईँहरूले सिनियर्स अथवा टिचर्सहरूबाट तपाईँले चाहिँ सल्लाह सुझाव लिन नै पर्छ। र तपाईँहरूले घरमा बसेर एकदम धेरै बढी मेहनत गर्नुपर्छ। त्यसको साथसाथै कुनै इन्स्टिट्युटमा तपाईँहरूले चाहिँ कोलाबोरेसन, अहिले चाहिँ अनलाइन क्लासेसहरू तपाईँहरूले लिन सक्नुहुन्छ। अनलाइन क्लासेसहरूबाट अथवा कुनै तपाईँहरूको टिचर्सहरूबाट तपाईँहरूले चाहिँ एडभाइस लिनुपर्छ। कुन किताब पढ्दाखेरि राम्रो हुन्छ, कसरी पढ्दाखेरि राम्रो हुन्छ, तपाईँहरूले त्यो एडभाइस लिन नै पर्छ। सो तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू यदि टप कलेजमा नाम निकाल्न चाहनुहुन्छ भने त्यो सिम्पल छैन, प्रोसेस सिम्पल छैन। तपाईँहरू जस्तै सोच्नुहुन्छ नि, म त राम्रो विद्यार्थी हो, मैले त जसरी नाम निकालिहाल्छ, त्यो हुँदैन। तपाईँले राइट टाइममा मेहनत गर्नु भएन भने तपाईँहरू जति राम्रो विद्यार्थी भए पनि तपाईँहरूको नाम निस्किँदैन। तपाईँले त्यो राइट टाइममा मेहनत गर्नुपर्छ र त्यो राइट टाइम भनेको यो ग्याप हो, यो प्रिपेरेसन ग्याप हो। र म के भन्न चाहन्छु भन्दाखेरि, जो स्टुडेन्ट्सहरू टप कलेजमा साइन्स म पढ्दिनँ, म चाहिँ हुन्छ नि म्यानेजमेन्ट पढ्छु अथवा म साधारण कलेज नै जोइन गर्छु भने त्यति पढाइमा त्यति इन्ट्रेस्टेड नभएको स्टुडेन्ट्सलाई म के भन्न चाहन्छु भन्दाखेरि, डेभलप स्किल एनी स्किल द्याट यु लभ, स्किल डेभलप गर्न जरुरत छ। लास्टमा स्किल नै चाहिन्छ। लाइफमा चाहिने भनेको स्किल नै हो। लाइफमा तपाईँलाई धेरै पढेर पनि केही हुँदैन। तपाईँहरू स्किल भएन भने केही पनि गर्न सकिन्न लाइफमा। र सक्सेसको लागि स्किल चाहिन्छ। र म विद्यार्थीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू लाइफमा तपाईँहरूले फेल खान्छ। फेलियर इज अ पार्ट अफ लाइफ। तर तपाईँले फेलियरबाट के गर्नुपर्छ भन्दाखेरि सिक्नुपर्छ। तपाईँहरू यदि सिकेन भने जिन्दगीभर तपाईँले चाहिँ फेल खान्छ। र म के भन्छु भन्दाखेरि, फेल इन सर्टेन पार्ट अफ लाइफ, फेल इन एक्जाम, बट डु नट फेल इन लाइफ के। लाइफ जिन्दगीमा चाहिँ फेल नखानुहोस् तपाईँहरू। र फेलियर इज नट द अपोजिट अफ सक्सेस होइन, इट इज अ पार्ट अफ सक्सेस हो के। फेलियर भनेको पार्ट अफ सक्सेस हो। तपाईँहरू सबै विद्यार्थीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, फेलियर तपाईँहरू लाइफमा फेलियर हुनुभयो भनेपछि त्योबाट हरेस नखानुहोस्। त्यो चाहिँ लाइफको पार्ट बुझ्नुहोस् अथवा सक्सेसको कुनै पार्ट बुझ्नुहोस्। अझै मेहनत गर्दै जानुहोस्, त्योबाट सिक्नुहोस् र अन्तिममा तपाईँहरू सक्सेसफुल हुन्छ। त्यो टाइमले नै बताउँछ। र टाइमको सही सदुपयोग गर्नुहोस् र टाइमलाई वेस्ट नगर्नुहोस्। आज मैले 2टा तपाईँलाई चाहिँ एकदम लेसन सिकाएँ। त्यो भनेको फेलियरको बारेमा र अर्को भनेको टाइम म्यानेजमेन्टको बारेमा, अथवा राइट टाइममा राइट डिसिसन गरेर राइट कुराहरू गर्नेदेखि लिएर त्यो कुराहरू बताएँ। जुन चाहिँ मैले एसएलसी पछाडि मैले जुन चाहिँ 3 महिनामा मैले जुन चाहिँ गरिनँ र त्योबाट मैले फेल पनि खाएँ होइन। सेटब्याक पनि लाइफको सेटब्याक थियो मेरो, भनौँ न मेरो फर्स्ट सेटब्याक त्यो नै थियो।
र पछि गएर मैले त्यो पार्टबाट सिकेर मैले पछि गएर चाहिँ त्यो सिकेको कुराहरू चाहिँ मैले लाइफमा युटिलाइज गरेँ र त्यसले मलाई सक्सेस पनि दियो। र यदि तपाईँहरूलाई होइन तपाईँले यो अन्तिमसम्म सुनिरहनु भएको छ भने प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यदि यो अनेस्ट टक तपाईँहरूलाई मन पर्यो भने प्लिज तपाईँहरू लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।